तनाव पनि आउँछ गुरुजी यस्तो अवस्था मैले के गर्न पर्ला आज्ञाकारी शिष्य रश्मि रश्मि जी यो अवस्था रहन्छ भने तपाई सी टाइप पर्सनालिटीमा पर्नु भयो याद राख्नुस् सी टाइप पर्सनालिटी भनेको क्यान्सर प्रोन पर्सनालिटी नडराउनुस् त्यो मेडिकल टर्ममै कुरा गरेको मैले तपाईँको पर्सनालिटी ए टाइप पर्सनालिटी पनि हुन्छ जसलाई हार्ट डिजिज हुन्छ तपाईँ सी टाइपमा पर्नुभयो किन भन्नाले अरूले भनेको कुरालाई मुखभरि जवाब दिउँ जस्तो लाग्छ तर गर्न सक्दैन चुपचाप बस्छु यसको मतलब तपाईँ क्यान्सरलाई आमन्त्रण गर्दै हुनुहुन्छ इट्स भेरी क्लियर म तपाईँलाई फेरि ठोकेर भन्छु तपाईँ क्यान्सरलाई आमन्त्रण गर्दै हुनुहुन्छ त्यसैले तपाईँको लागेको कुरा तपाईँलाई मनमा लागेको कुरालाई तपाईँले खोल्नै पर्छ कम्तीमा केही भएन भने लेखेर भए पनि प्रकट गर्नुपर्छ नभए एक्लै गएर पनि कसैले तपाईँलाई चाहिँ जिस्क्या छ गाली गरेछ अथवा तपाईँलाई होच्या छ तर जवाब दिन मन लाग्छ दिन सकेन भने तपाईँ एक्लै टोयलेटमा गएर भए पनि या चाहिँ एक्लै कुनै चाहिँ एकान्तमा गएर भन् ओकल्नुपर्छ यी भावनाहरू अन्यथा तपाईँलाई यो पछि गएर क्यान्सरसम्म लान सक्छ यो क्यान्सर प्रोन पर्सनालिटीको गुण हो त्यसैले रश्मिजीले आफूलाई प्रकट गर्नको लागि अब यो धेरै कुरा तपाईँहरूले कचकच गर्नु पर्दैन हामीले गोदागुरीमा जुन म्याट्रिक्स बनाएका छौँ त्यहाँ जुन शिविर हुन्छ त्यो शिविरबाट फर्केका साथीहरूले कति यसपालिको शिविरमा डिप्रेसन भएका साथी यहाँबाट नेपालबाट रोग निको नभएर इन्डियासम्म पुगेका साथीहरूले पनि 3 दिनमा जीवनमा पहिलोपल्ट अलिकति ह्याप्पिनेसको एहसास गरे अलिकति अब आफ्नो रोग निको हुन्छ भन्ने झल्को पाएका छन् त्यसकारण मनोक्रान्ति म्याट्रिक्सको जुन आयोजना हो त्यो यो राष्ट्रको लागि यो राष्ट्रिय जीवन बदलेको मनोक्रान्तिको यो नौलो छलाङ हो त्यो कुरामा शङ्का नगरौँ भड्को हो त्यसमा शङ्का नगरौँ त्योभन्दा ठुलो नेपालको इतिहासको पनि यो एउटा नौलो मोडको प्रस्थान बिन्दु हुनसक्छ किन भन्नाले कुनै पनि कुरालाई बदल्नको लागि विचार पहिला त्यसपछि वातावरण दोस्रा आवश्यक कुरा हो विचारमा परिवर्तन आउनु पर्यो अनि त्यसलाई परिवर्तनै गर्नको लागि वातावरण चाहिन्छ अन्यथा विचार मात्रै परिवर्तन हुँदैन मैले एकचोटि उदाहरण पनि दिएको थिएँ जस्तै हामीले सगरमाथा अथवा हिमालमा चढ्दाखेरि त्यहाँ हिउँ भेट्छौँ अनि हामीलाई के लाग्छ त भन्नाले यो हिउँ वा वन्डरफुल मैले एक टुक्रा लगेर घरमा यसलाई सुरक्षित राख्छु किन भन्नाले यहाँ मलाई आनन्द आउँछ जहाँ आनन्द आउँछ त्यसको सोभिनियर भने ट्याक्कै एक ढिक्का लिएर आउँदा आउँदै घरमा पुग्दाखेरि तपाईँ त्यो पानी बनिसकेको हुन्छ यु क्यानट पुट द्याट त्यसैले तपाईँले त्यो त्यहाँ देखेको वातावरण घरमा ल्याउन सक्नुहुन्न किन सकिँदैन त भन्नाले त्यहाँको चिस्यान घरमा हुँदैन घरमा फ्रिजभित्र मात्रै हुन्छ त्यो चिस्यान त्यसैले बरफ भनेको के त वातावरण त्यो वातावरण तपाईँले घरमा कायम गर्न सक्यो भने जुन कुरा तपाईँले बाहिर पाउनु भयो त्यो घरमै पाउनुहुन्छ होइन त्यो वातावरण छैन भने बाहिर पाएको कुरा भित्र जान सक्दैन त्यसैले एउटा कुरा के बुझौँ भन्नाले तपाईँले एकचोटि अलिकति अगाडिको कुरा राहुल शाङ्करत्यायनले एउटा किताब लेख्नु भएको थियो भागो नै दुनियाँको बदलो अब युवाहरू त प्रायः जसो भाग्छन् स्म्याक पिएर रक्सी पिएर गाँजामा डुबेर किन भन्नाले उसलाई दुनियाँ चित्त बुझिरहेको हुँदैन अनि त्यो दुनियाँलाई बदल्ने ताकत पनि छैन आफ्नो ताकत छैन दुनियाँ बदल्ने आफूले भने जस्तो बनाउने अनि चाहिँ के गर्ने त भाग्ने पलायन हो त्यसबाट चाहिँ नसा प्रयोग गर्ने मान्छेहरू यो मुन्द्रेहरू छन् नि मुन्द्रेहरू हामीमध्ये पनि धेरै होला हौ हगि यो मुन्द्रे एउटा मुन्द्रो झिन झुन्ड्याएर टुङ्रुङ टुङ्रु किन हिँडेको त्यो भनेको के त भन्नाले विद्रोह गरेको के मलाई तेरो समाज मन पर्दैन त यिनले 2 लाउँछौ म 1 लाउँछु ल यार विद्रोह गरेको त्यो भनेको अघिको जस्तै स्वतन्त्रताको अभ्यास गरेको हो कि तिमीहरू 2 लाउँछौ म तिमीहरू चाहिँ मिरर होइन होइन हेर तिम्रो 2 छ भने मेरो 1 कतिले त यो मुन्द्रा यहाँ नाइटोमा पनि लगाइदिन्छ कतिले कहाँ कहाँ यहाँ शरीरमा जहाँ जहाँ मासु छ त्यहाँ त्यहाँ च्यापिदिन्छ कतिले विद्रोह त गरेको हो त्यो म समाजको ऐना भएर बाँच्दिनँ भनेको त हो त्यो तर भन्ने तरिका अलिकति नमिलेको कारणले गर्दा त्यसले चाहिँ तातो नै भुत्लो बनाइदिन्छ अत त्यो विद्रोहको लक्षण हो त्यो युवाहरूमा बढी हुन्छ किन भन्नाले त्यसको कारण चाहिँ हर्मोन हो टेस्टोस्टेरोन हर्मोन बढी हुन्छ विद्रोह गर्ने चाहिँ ताकत आउँछ यसैले एउटा कुरा के बुझौँ भने राहुल शाङ्करत्यायनले लेखेको त्यो किताब खास चाहिँ कम्युनिजमको सेरोफेरोमा लेखेको संसारलाई बदल्नु भन्ने अब हामीले मनोक्रान्तिको सेरोफेरोमा पनि त्यही डायलग चाहिँ दोहोऱ्याउन मिल्छ भागो नै अप्नेको बदलो दुनियाँलाई बदल्नु चाहिँ दोस्रो कुरा हो पहिला त भाग्ने होइन राहुल शाङ्करत्यायनले दुनियाँको बदल्यो भन्यो
कसैले बदल्न सकेनन् उ अहिले हामी जुन दुनियामा बाँचेका छौं बदलेनौ त्यसकारण हामीले अलिकति चेन्ज गरेर के भन्नु पर्छ भागो नहीं दुनियाको बदलो पनि नहीं भागो नहीं अपने को बदलो भागो नहीं खुद को बदलो त्यो सम्भव छ त्यसको लागि वातावरण चाहिन्छ र त्यो वातावरण मनोक्रान्ति म्याट्रिक्स भनेर निर्माण भइसकेको छ तपाईले कल्पना गर्नुस् त नेपालमा अब यस्तो पनि थलो छ जहाँ खान पनि पाइने त्यतिकै सुत्न पनि पाइने सिक्न पनि पाइने अनि गोजीमा पैसा जति छ भए चाहिँ सहयोग गर्ने त्यो पनि छैन भने नगर्ने त्यस्तो पनि ठाउँ होला र नेपालमा भयो त्यही हो मनोक्रान्ति म्याट्रिक्स त्यसकारण नेपालको इतिहास अब बदल्दै छ पानी यो सल्किँदै छ ढुङ्गा यो पग्लिँदै छ आँखा उघारेर नेपाल बदलिँदै छ अझै गदावरीमा आउन चाहिँ कति मान्छेलाई चाहिँ गाह्रो परिरहेको होला कतिलाई थाहा भइरहे छैन होला हाम्रो एउटै आह्वान छ किन भन्नाले हामीले तपाईँले सक्ने तपाईँ त्यहाँ खानुपर्छ बस्नुपर्छ सुत्नुपर्छ त्यस कारण तपाईँले सक्ने चाहिँ जति सकिन्छ त्यति हामीलाई संस्थालाई चाहिँ सहयोग गर्नु हामीले चाहिँ जति सकिन्छ तपाईँलाई सहयोग गर्ने हो आउनुहोस् अब सबै कुरा डबली तयार भइसकेको छ अझै तपाईँ चाहिँ यहाँ आएर चाहिँ नाच्न सिक्नुहुन्न भने अब मैले नाच्न पाएन भन्नु कहाँ पाइन्छ गुरुजी साष्टाङ्ग दण्डवत प्रश्न कुनै पनि प्रवचनमा सधैँ साधना साधनाको प्रयोग गरिन्छ तर मैले साधना भनेको के हो बुझेकै छैन छोटकैमा बताइदिनु भए आभारी हुने थिए रमेश गुल हरेक प्रवचनमा पौडीको कुरा आउँछ पौडी यसरी खेल्ने ढ्याङटुङ ढ्याङटुङ भन्छन् है अब मैले चाहिँ पौडीको बारेमा सबैले पौडी खेलेको देख्छु पनि त्यो देखेर मलाई पौडी खेल्न आएन भने जस्तै भयो त्यो पौडी त पौडी खेल्नै त पानीमा जानुपर्ने यार साधना नगरिकन साधना भनेको के हो बताइँदैन किन बताइएको कुरा साधना हुँदैन जे बताइन्छ त्यो साधना होइन जे साधना हो त्यो बताइँदैन त्यस कारण तपाईँ साधनाको लागि त साधनामै डुब्नुपर्छ या गोदावरीमा आउनुहोस् या यहाँ डुब्नुहोस् तर साधनामा नडुबिकन यसलाई व्याख्या मात्रै गरेर पुग्दैन सर्वप्रथम गुरुजीमा प्रणाम गुरुजू तपाईँले भन्नुभयो कि हामी सबै परमात्माका सन्तति हौँ हाम्रो आवश्यकता भए परमात्मालाई नै खुवाउनुहुन्छ भन्नुभयो तर हामी सबै केही नगरी बस्यौँ भने स्थिति के होला श्याम दाहाल बसेर हेर्नुहोस् अनि थाहा होला बस्नु नगर्नु केही छैन स्थिति के होला ऊ होला नि सुनको होला थ्याङ्क यू भेरी मच